नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौ अहिलेसम्मका प्रमुख खबरहरु। राष्ट्रपतिले दिएको एक साताको समयसीमा सकिन लाग्दा समेत सत्ता गठबन्धन बीच नयाँ सरकार गठनको विषयमा अझै सहमति जुट्न सकेन। सुरुमा प्रधानमन्त्री को बन्ने टुङ्ग्याउन आज पनि दलहरु छलफलमा जुट्दै गठबन्धनबाट नभए एमालेसँग मिलेर भए पनि आफ्नै नेतृत्वमा सरकार बनाउने प्रचण्डको तयारी। कांग्रेस का सांसद टेक बहादुर गुरुङ र एमालेकी सांसद लक्ष्मी महतो कोइरीले संसदीय गतिविधि में संलग्न हुन नपाउने, कोइरी हत्या आरोप फरार सूची में रहेको र गुरुङ विरुद्ध अख्तियारले भ्रष्टाचार विरुद्ध विशेष अदालत में दायर गरेको मुद्दा अझै विचाराधीन रहेकाले संसदीय गतिविधि में सहभागी नगराइने सचिवालयको जानकारी। ज्येष्ठ नागरिक को जीवन सहज सुरक्षित र सम्मानित गरी सामाजिक न्याय को प्रत्याभूति दिलाउन सरकारले काम गरिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ज्येष्ठ नागरिक को सामाजिक सुरक्षालाई देशभर बढाउन सरकारले बजेटमा 65 वर्ष नागेकाहरूलाई वृद्ध भत्ता दिने व्यवस्था गरेको उल्लेख। आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सरकार सजग रही मुलुकको अस्वस्थ अर्थतन्त्र सुधारका लागि सरकारले विशेष योजना अघि सारेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। चालू आर्थिक वर्षको बजेट मार्फत राष्ट्रिय उत्पादन र उपभोग बढाउने नीति लिएको र सोही अन्तर्गत नेपाली उत्पादन र उपभोग कार्यक्रम 10 वर्षे अभियान सुरु भएको बडुको स्पष्टोक्ति। संसदमा आफ्नो विचार र एजेन्डालाई सचेततापूर्वक राख्न पार्टीका सांसदलाई जसपाका अध्यक्ष उपेन्द्र यादवको सुझाव। अहिले संसदमा प्रवेश गरेका शक्तिहरूबाट लोकतन्त्र र संघीयतालाई बचाउन पार्टीले भूमिका खेल्नुपर्नेमा जोड। मध्यपहाडी लोकमार्ग शहरमा झारी गलत मनासयबाट रुट टुङ्ग्याइएको भन्दै पोखरा 16का बासिन्दाले गरे महानगर विरुद्ध प्रदर्शन। स्थानीयलाई जानकारी नगराई पुनः रुट संशोधन गरेको भन्दै मध्यपहाडी लोकमार्ग शहरमा नझार्न स्थानीयहरूको माग। बागमती प्रदेश का नवनिर्वाचित प्रदेश सभा सदस्य को शपथ ग्रहण पुष 14 गते दिवसो 2 बजे होने तय। मातृभाषा में शपथ लिन चाहने प्रदेश सभा सदस्य 3 दिन अगावे जानकारी दिनुपर्ने भन्दै प्रदेश सभा सचिवालय द्वारा सूचना जारी। चालू आर्थिक वर्ष को 5 महीना को अवधि में विदेश 6 खर्ब 64 अर्ब रुपया बराबर को आयात भएको भन्सार विभाग द्वारा तथ्यांक सार्वजनिक। गत आर्थिक वर्ष को यही अवधि में विदेश 8 खर्ब 38 अर्ब 40 करोड़ रुपया बराबर को वस्तु आयात भएको मा यस वर्ष भने 20.71% ले आयात घट्यो। आगामी पुष 15 गतेदेखि मोबाइल डिवाइस म्यानेजमेन्ट सिस्टम MDMS पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने नेपाल दूरसञ्चार प्राधिकरणको घोषणा। व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल सेटहरू प्रज्ञापन पत्र सहित राहदानी नागरिकता राष्ट्रिय परिचय पत्रको आधारमा मात्र MDMSमा गई दर्ता गर्न प्राधिकरणको अनुरोध। वीरगंज महानगरपालिकाद्वारा सञ्चालित मेयर घर दैलो स्वास्थ्य कार्यक्रममा झण्डै 9000 जनाले निशुल्क स्वास्थ्य जाँच गराएको महानगरको तथ्याङ्क। महानगरको बजार एरिया भन्दा बाहिर ग्रामीण क्षेत्रका 16 वटा वडालाई लक्षित गर्दै कार्यक्रम सञ्चालन गरिएको महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहको भनाई। आजदेखि काठमाडौँ उपत्यकासहित देशका पहाडी तथा तराईका विभिन्न भूभागमा बाक्लो हुस्सु कुहिरो बढेसँगै जनजीवन प्रभावित हुन थालेको मौसमविदको भनाई। आज पारिलो घाम नलाग्ने र बागमती गण्डकी र लुम्बिनीमा पानी पर्ने अनुमान। अमेरिकामा कन्सुलर सेवा शिविरमा सेवाग्राहीले शुल्क बापत बुझाएको मनी अर्डर र क्यासियर चेकहरू लुटिएको वाशिङटन डिसी स्थित नेपाली दूतावासद्वारा एक विज्ञप्ति मार्फत जानकारी। कन्सुलर सेवा शिविरबाट सेवा प्राप्त गरेका सबै नेपाली सेवाग्राहीलाई सम्भव भएसम्म मनी अर्डर र क्यासियर चेक रद्द गर्न दूतावासको आग्रह। इङ्ल्यान्डका 24 वर्षीय अलराउन्डर साम करन बने इन्डियन प्रिमियर लिग आइपिएलको लिलामी इतिहासमा सबैभन्दा महँगा खेलाडी। शुक्रबार कोचीमा भएको लिलामीमा पन्जाब किङ्सले करनलाई 18.50 करोड भारूमा किन्यो। पोखरा एभेन्जर्स र काठमाडौँ नाइट्स बीचको खेलमा दुवै टोलीलाई शुभकामना दिँदै खेलकुद मन्त्री महेश्वर जङ गहतराजले गरे नेपाल T20 लिगको उद्घाटन। विवादित भनिएको 1X ब्याच लगायतका प्रायोजकलाई पनि मन्त्रीले दिए धन्यवाद। र विश्वमै सबैभन्दा ठूलो संख्यामा महामारीको रेकर्ड बनाउँदै यो हप्ता चीनमा एकै दिन 3.70 करोड मानिस कोभिड-19 संक्रमित भएको सरकारको शीर्ष स्वास्थ्य निकायको अनुमान। चीनको दक्षिण पश्चिममा रहेको सिचुआन प्रान्त र राजधानी बेजिङका आधाभन्दा बढी बासिन्दाहरू संक्रमित। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।